सो म त एउटा भन्छु कि सन्दीप लामिछानेले गल्ती गरेकै हुन्. के गल्ती गरे मलाई भन्नुहोस् त, सन्दीप लामिछानेले देशको लागि चौका र छक्का हानेर गल्ती गरे. अर्को मलाई भन्नुहोस् त, सन्दीप लामिछानेले गल्ती के गरे? सन्दीप लामिछानेले यो देशको लागि आइपिएल खेलेर गल्ती गरे. सन्दीप लामिछानेले यो देशको लागि क्याप्टेन भएर देशको रेकर्ड, अहिले 5-6 देशको नाममा रेकर्ड छ नि, देशका क्रिकेट खेलाडीलाई अलिकति अगाडि बढाए, क्रिकेट खेलाडीलाई केही नयाँ बढाए, यसको लागि गल्ती गरे. सन्दीप लामिछानेले विदेशबाट नखेलेर विदेशका अफरहरू थुप्रै आइरहेको थिए, विदेशमा करोडौँ रुपियाँ कमाउँथे, विदेशको पैसा नहेरेर देशको लागि म केही गर्छु भनेर देशको लागि क्याप्टेन भएर देशलाई क्रिकेटमा केही नयाँ बनाएर गल्ती गरे. अब सन्दीप लामिछानेलाई अब कसैले भगवानै भन्छन् होइन, सन्दीप लामिछाने यो देशको हिरो है भन्छन्, तर म सन्दीप लामिछाने भनेको यो देशलाई चिनाउने एउटा व्यक्ति हुन्. अनि निर्मला पन्तको आधार अहिलेसम्म भेटाएन, सन्दीप लामिछानेको चाहिँ आधार भेटाउने रे. मलाई प्रश्न भन्नु न, म न्यायालयलाई प्रश्न गर्न चाहन्छु कि निर्मला पन्तको अहिले केही आधार भेटाएन अदालतले, पुलिस प्रशासनले केही आधार भेटाएन? हँ, मलाई भन्नु न, तपाईँ मलाई एन्सर दिनु न, निर्मला पन्तको चाहिँ केही आधारै भेटाएन रे होइन, अनि निर्मला पन्तको चाहिँ केही प्रमाणै भेटाएन रे, अनि सन्दीप लामिछानेको केटीको चाहिँ प्रमाण के भेटायो? भिडियो हेर्दै गर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई नमस्कार. आज हामी माझमा सन्दीप लामिछानेले न्याय पाउनुपर्छ भनेर बारम्बार मिडियामा आएर बोलिराख्नु भएको एकजना व्यक्ति हुनुहुन्छ, उहाँलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ. दाइ नमस्कार. हजुर नमस्ते. सम्पूर्ण मिडियामा, युट्युब, फेसबुक, सबै सम्पूर्ण मिडियाहरूमा म पदम लगाएको तर्फबाट नमस्कार. हजुर, पछिल्लो समय सन्दीप लामिछानेले न्याय पाउनुपर्छ भनेर चाहिँ मिडियाहरूमा बोलिराख्नु भएको छ नि त. हजुर, के का आधारमा चाहिँ बोल्दै हुनुहुन्छ तपाईँ? होइन, यस्तो छ कि सन्दीप लामिछानेले एउटा कुकुर हरायो भने 1 घन्टा खोजिनु भन्ने, एउटा मोबाइल चोरी भयो भने 2 घन्टा खोजिनु भन्ने, नेताकी गर्लफ्रेन्ड हरायो भने 2 दिनमा भेटिनु भन्ने होइन. निर्मला पन्त अहिलेसम्म नभेटिनु भन्ने, मलाई यो भन्नु न. सुन्नुहोस् न, तपाईँ बारम्बार भनिराख्नु भएको छ हो, यही कुरा सुन्नु यही कुरा, जब निर्मला पन्त अहिलेसम्म नभेटिनु पर्ने, हजारौँ निर्मला पन्त जस्तै उदाहरणीय नारीहरू अहिलेसम्म मरिरहेछन्, तिनका आमा बुवालाई कति पिर परिरह होला, अहिलेसम्म नभेटिनु पर्ने, एसियाकै नम्बर 1 प्रहरी भनेर दर्जा पाउनुपर्ने, अहिलेसम्म निर्मला पन्तको हत्यारा नपत्ता लाग्नुपर्ने, दुबई र बम्बईमा बेचिएकी नारीहरू अहिलेसम्म नभेटिनु पर्ने, भारतका कुना कुनामा दिनदिनै बोर्डरमा बेचिएकी नारीहरू नभेटिनु पर्ने, गर्लफ्रेन्डको मोबाइल, नेताकी गर्लफ्रेन्डको मोबाइल, प्रधान न्यायाधीशकी गर्लफ्रेन्डका कुकुर हरायो भने, अनि यी विशिष्ट व्यक्तिहरू, पदमा बसेका व्यक्तिहरूका गर्लफ्रेन्डका बोयफ्रेन्डका सहित मोबाइल 2 घन्टामा भेटिनु पर्ने, अनि सन्दीप लामिछानेले चाहिँ बलात्कारै नगरेको 2 वर्षसम्म झुल्याउनु पर्ने, अनि के तपाईँ मिडियामा नबोल्नुपर्ने कि बोल्नुपर्ने, तपाईँ आफै भन्नु. सुन्नु न, तपाईँ मिडियामा त बारम्बार बोलिराख्नु भएको छ, तर अरू जस्तो जुन सन्दीपले न्याय पाउनुपर्छ भनेर आन्दोलन गरेर अनसन बसेर गइराख्नु भएको छ नि, तपाईँ बोल्ने मात्र कि तपाईँ आन्दोलनमा चाहिँ किन जानुभयो? ए सुन्नु न, हामी देशको लागि ढुङ्गा खानु पर्यो भने नेपाल प्रहरीको खाने होइन, गोली खानु पर्यो भने नेपाल प्रहरीको खाने होइन, ढुङ्गा खानु पर्यो भनेपछि यो देशको सीमाको लागि खाइन्छ, गोली नै ज्यान नै हाजिर गर्नु पर्यो भने यो देशको माटोको लागि हाजिर हुने हो, यो देशको लागि बरु सहिद हुँदा ठिक हुन्छ, नेपाल प्रहरीको गोली खान जाने हो त. आन्दोलन पनि त ताइन तुइको हुनु पर्यो नि त, अदालतमा गएको केस, अदालतले अदालत के हो मर्या हो, हामीलाई हातीपिन्ती गरेर न्याय नै नपाएपछि सन्दीप लामिछानेले जिल्ला अदालतमा न्याय नपाइसकेपछि रोएर मलाई अन्याय पर्यो न्याय दिनु पर्यो भने त सर्वोच्चमा गएको हो नि त. तपाईँ मिठो सुन्नु न, सुन्नु सुन्नु न, अनि एउटा व्यक्ति अदालतमा गइसक्यो भने अदालतले न्याय दिँदैन भने त्यो अदालतको अर्थ के? त्यो सुन्नु न, अदालतको अर्थ के? अनि त्यो अदालतले न्याय दिन सक्दैन भने नेपालमा अदालत हुनु र नहुनुमा के अर्थ? अनि हामी सडकमा जाने हो? तपाईँ सुन्नु न, हामी अदालतमा गइसकेपछि हामी सडकमा जाने हो, हामी अनसन बस्न जाने हो, त्यो भाइरल हुने काम हो, अरू केही होइन, छोडिदिनुहोस्. हामी 6-7 महिनामा बोल्छौँ, हामी देशको लागि बोल्छौँ, हामी अन्याय परेका व्यक्तिहरू आज सन्दीपको लागि पाकिस्तानका क्रिकेटरले सपोर्ट गर्नुपर्ने, इन्डियाका क्रिकेटरले सपोर्ट गर्नुपर्ने, बाहिरका क्रिकेट फ्यानहरूले सपोर्ट गर्नुपर्ने, अनि हामी यही देशको नागरिक भएर, यही देशको एउटा नागरिक भएको अन्याय परेको व्यक्तिलाई सपोर्ट गरेनौँ भने हामी के यो देशको नागरिक भयो त? भएन नि. त्यो भएर हामी त्यो अनसन बस्न गएर हुँदैन, प्रहरीको त्यो ढुङ्गा हान्न गएर त्यो माइतीघर मण्डलामा झन्डा देखाएर हुँदैन, बाटो बन्द गरेर बिचरा आफ्नो गन्तव्यमा जाने व्यक्तिलाई रोकेर समस्या समाधान हुँदैन. यो न्यायले न्याय दिनु पर्यो, न्याय व्यक्तिले कालाकोट लाएको, नेपालको कानुनले तपाईँहरूले न्याय दिनुहोस् भनेर नेपालको कानुनको पुरा अधिकार नै उहाँको हातमा लिएर उहाँले कानुनको न्याय दिनुहुन्न भने उहाँले कालाकोटहरू फालेर हिँड्ने हुन्छ. तपाईँ सन्दीप लामिछानेको लागि चाहिँ हजुर मुख चोखेर मात्र त बोल्दै हुनु, मिडियामा मात्र बोल्नु भएको छ, तपाईँ आवश्यक कदम हेर्छु उसले न्याय पाउनु पर्यो भन्ने. सन्दीप लामिछानेको जब जिल्ला अदालतमा पेसी हुँदाखेरि म भित्रै गएर बसेको थिएँ, सन्दीप लामिछानेको यो केस सन्दीप लामिछानेले उहिले भनेको कि मलाई अन्याय परेको छ, मलाई यदि मैले बलात्कार गरेर मैले जबरजस्तीकरणी गरेको हो भने मलाई फाँसी दियोस्, उतिकेर कार्तिक र मङ्सिरमा मलाई भनेको कुरा उसले, अहिले त ऊ बाध्य भएर रोएर मान्छे जिन्दगीमा बाँच्नै रहर गरेन भने मर्छ नि,
मर्नसम्म बाध्य बनाइसकेपछि जब सन्दीप लामिछानेको यो स्ट्याटस आएको हो, यहाँ खेलाडी भित्रैले फसाइएका छन्, क्यानले पनि फसाइएको छ, नेपाल देश अगाडि बढेको, नेपाल देश क्रिकेटमा रेकर्ड राखेर क्रिकेटलाई केही अगाडि बढेको देखि नसकेर यहाँ अरबौँ पैसा पेलिएर माइती नेपालले समय संरक्षण गरेर एउटा केटीको अनुहारै नदेखिने रे सन्दीप लामिछानेको, एउटा केटीको चाहिँ इज्जत रे, अनि सन्दीप लामिछानेको चाहिँ इज्जत छैन माइती नेपालले त छोरी मान्छेहरूको चाहिँ इज्जत बचाउनको लागि। त्यसो भने सुन्नु न, त्यसो भने तपाईँको भनाइअनुसार सुन्नुहोस् हामी सडकमा ढुङ्गा हान्न जानु पर्यो, त्यो हामी अनसन गर्न जानु पर्यो, त्यसो भने न्याय पाउने भए तपाईँको भनाइअनुसार। सुन्नुहोस् न हजुर, यदि माइती नेपालले तपाईँ एकचोटि तपाईँको दिदी बहिनीलाई सन् त्यो जुन गौशाला 26 एउटा चिली छन् त्यहाँ राखेर हेर्नुहोस् त, दिदी बहिनी तपाईँको दिदी बहिनीलाई चाहिँ कसैले लिएर जान्छ, नुवाकोट लिएर जान्छ अथवा कहीँ लिएर जान्छ अनि त्यस पछाडि फेरि छोडिदिन्छ, त्यो त राम्रो होइन नि त। हजुर होइन, तपाईँको कुरा ठिक हो, तपाईँले भन्नुभयो कि नेपालकी नारीहरू चेलीहरूलाई हामी पनि सम्मान गर्छौँ, नेपालकी चेलीहरू नारीहरू नेपालकी माता सीताले यत्रो करोडौँ मान्छेलाई चिनाएकी छन्, नेपाललाई चिनाएकी छन्, उनका लाखौँ भक्त अरबौँ भक्त छन्, भिरकुटी नेपालकी नारी हुन्, नेपालकी नारी माता सीता भिरकुटी तिनीहरूलाई चाहिँ नेपालकी नारी भनिन्छ, सभ्य भएर कुन मान्छेसँग कहाँ भेट्ने, कुन मान्छेसँग कहाँ जाने, कसरी भेट्ने भनेर भन्ने तिनीहरूलाई चाहिँ नारी चेली भनिन्छ, ठाउँ ठाउँका घुम्न जाने, ठाउँ ठाउँ फसाउने, पहिला मजाले लाएर आउनुहोस् भनेर फसाउने बोलाउने, अनि तिनीहरू चाहिँ तपाईँकी चेली बहिनी दिदी बहिनी होइनन्, तपाईँकी चेली दिदी बहिनीको कुरा उठाउनु भयो नि, यदि मेरी बहिनी कसैसँग घुम्न जान्छ, कसैसँग बिना तरिकाले 10-12 दिन जान्छ भने म मेरी बहिनीको कानमा हान्छु, पहिला घुम्न जाने, पहिला डेटिङ जाने, मिटिङ जाने, सेटिङ जाने, पैसा खाने, क्रिकेटर खेलाडीलाई भन्ने, तपाईँ सेलिब्रेटी भन्ने, लुरुकै पर्ने, नमस्ते गरेर थानकोटसम्म जान हुने, तिनका परिवारले तिनलाई थाहा थिएन, छोरी मेरी चेली बहिनी दिदी कहाँ गई, कहाँ बसी, कसकोमा बसिया छ थाहा छैन, दिमाग छैन, अनि तिनी चेली सन्दीपले जबरजस्ती तानेर लग्या हो, सन्दीपले जबरजस्ती तानेर लग्या तपाईँले दिनुभयो, कुनै गाडीमा रोएको आवाज सुनियो, त्यसको भोलिपल्ट सन्दीपले ए मलाई बलात्कारी भयो भनेर 24 घन्टामा हालेको भए म सन्दीप लामिछाने बलात्कारी हो, सन्दीप लामिछानेलाई फाँसी देऊ भनेर बोल्थे, एक महिना पछाडि ए कुरा मिल्दैन, पैसा पाउँछन् करोडौँ, सुन्नु सुन्नु न, यदि त्यो अवस्थामा बलात्कारी भएको भए, मतलब बलात्कारको पीडित भएको भए तपाईँ अवश्य पनि तपाईँको चेलीको लागि बोल्नुहुन्छ। ल ठिक छ, सुन्नु न, मेरी चेली कसैसँग बिना जालजेल गरेर फसाएर कसैसँग घुम्न जान्छ भने ती चेली होइनन्, ती नारी होइनन्, भारी हुन्, नारी भनेको त सुशालिन्ते स्वभाव, यो देशलाई चिनाएकी छन्, नेपालकी नारीहरूले क्रिकेटमा चिनाएकी छन्, नेपालकी नारीहरूलाई खेलकुदमा चिनाएकी छन्, तिनीहरूलाई नेपालकी नारी भनिन्छ। सुन्नुहोस् है, कसैसँग केटासँग घुम्न जाने, कसैसँग डेटिङ जाने, गाडीमा पनि अँगाला हालेर बस्ने, डाँडामा गएर पनि अँगाला हालेर बस्ने, अनि पछि मलाई बलात्कारी भयो भन्दाखेरि ती नारीका आँखा फुट्या छन्, ती नारीहरू आँखा देख्दिनन्, ती नारीहरूले आफ्नो इज्जत बुझ्दिनन्, अनि तपाईँ कसरी कुनै एङ्गलमा तपाईँले म माथि औँला उठाउँदै हुनुहुन्छ यो भन्नु न ल। सुन्नुहोस् न, तपाईँले भन्नुभयो नि, सुन्नु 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 ल, म तपाईँ सुन्नु सुन्नु तपाईँलाई म भन्छु लिएर जान नमिल्ने हो नि त, छोरो मान्छेले जान्छु भन्दैमा उसले मलाई घुमाउन लैजा त यस्तो भन्दैमा लिएर जानु त सन्दीप लामिछानेको मनै छैन, ऊ केटै होइन, ऊ के छक्का हो, सन्दीप लामिछाने छक्का हो, उसको मन छैन, एउटा केटी एउटा राम्रै केटीले म हजुरलाई माया गर्छु आउनुहोस् घुमाउँ साथीभाइ भन्दाखेरि तपाईँ घुम्न जानुहुन्न, व्यावहारिक रूपमा उसले लिएर जानुपर्छ नि त, उसले के व्यावहारिक रूपमा के अगाडि पछाडि त्यो गाडी लगाएर मेरो बहिनी भनेर पछाडि लेखेर जानुपर्छ, मेरो बहिनी भनेर लेखेर जानुपर्छ, अगाडि दाइ नमान्ने, साथी नमान्ने, बोयफ्रेन्ड मान्ने, मजाले तिमी मेरो राजा भन्ने, है डार्लिङ भनेर जाने रे, पछाडि बलात्कार आए भयो भन्ने, त्यस्ता तपाईँ औँला उठाउने व्यक्तिले निर्मला पन्त अहिले बलात्कारी हुँदाखेरि आवाज उठाएको खोइ, दुबई र बम्बईमा बेचिएकी नारीहरूको आवाज उठाएको खोइ, दिनदिनै नेपालकी बलात्कार भयो कि ओरिजिनल नालीमा फालिए कि 10-12 जनाले बलात्कार गरे कि नारीहरू एकजना जेल गएर रेकर्छ, एकजना जेल गएर रेकर्छ, तिनीहरू सन्दीप लामिछाने जस्तो 2 वर्षसम्म झुल्ल्याएको रेकर्छ, 8 वर्षसम्म उनीहरूलाई जेल चलान भएर फैसला दिएको नियम छ छैन, कुनै एउटा सुन्नु न मलाई यो भन्नु न, नेपालको कुनै पनि एउटा नेता ठुल्ठुला नेताहरू बलात्कार केस लागेको होइन, 1 महिना जेल बसेर रेकर्छ, मलाई भन्नु न 1 महिना जेल बसेर रेकर्छ, दुबई र बम्बईमा बेचेकी करोडौँ अहिले हामी नारीहरूले अपहेलना खोइरहेछन्, विदेशमा करोडौँ हामी नारीहरूको श्रम शोषण बेचिएको छ, एकजना जेल गएर रेकर्छ, महिलाको पक्षबाट हेर्दा सन्दीप लामिछानेले सुरुमा उसले पनि विश्वास गरिन् होला, सन्दीप लामिछानेले पनि त म माया गर्छु भनेर भने कि उसले पछि उसलाई छोड्नु हुँदैन थियो नि त, सन्दीप लामिछानेले माया गर्छु भनेर म बिहे गर्छु भनेर तिमीलाई भनेर रेकर्ड छ, सन्दीप लामिछानेले तिमीलाई आएर खाने खुसी गर्यो, सन्दीप लामिछानेले म तिमीलाई बिहे गर्छु भनेर कागज लेखेर दायाँ बायाँ साझी लाएर ओगिर राखेर कागज गरेर रेकर्ड तपाईँसँग छ, प्रमाण छ, प्रमाण छ,
हावादालमा भनिदिने, पत्रकार भयो भन्दैमा हावादालमा भनिदिने। सन्दीप लामिछानेले त साथी भनेर पनि लिएको होला नि, सन्दीप लामिछाने त साथी हो, जाउँ घुमौँ भनेर लिएको होला नि। सन्दीप लामिछानेले यो मास्टर प्लानिङ गरेको हो मलाई थाहा छ होइन, सन्दीप लामिछाने मलाई खुदै भनेको हो साथी हो, म तपाईँको फ्यान हो भनेर धेरैपटक म्यासेज गरेर धेरैपटक जिद्दी गरेको कारणले गर्दा सन्दीप लामिछाने गएको हो। बलात्कार सलत्कार भएको केही पनि होइन, यो मास्टर प्लानिङ गरिएको हो, डिजाइन गरिएको हो, करोडौँ पैसा यहाँ पेलिएको हो, करोडौँ पैसा पेलिएको हो। यो खुलस्त बाहिर आउने कुरा छ, यहाँ पैसा खाने चलखेल हो, यहाँ घुसखोरीहरूले पैसा खाएर पैसामा बिक्री भएर नेपालको क्रिकेटमा उदयमान गरेको, चौका र छक्का हानेको, नेपालको क्रिकेटलाई अगाडि बढाएको देखि नसहेर यो गरेको प्लानिङ हो। अब त्यसो भए प्लानिङ नै हो भने सन्दीप लामिछाने चाहिँ दोषी होइनन् भनेर चाहिँ कहिलेसम्ममा चाहिँ तपाईँहरूले ल्याउन सक्नुहुन्छ? दोषी होइनन् होइनन् भनेर तपाईँले प्रमाण जुटाउनु चाहिँ कहिले? त्यो त सन्दीप लामी, म मेरो प्रमाणको कुरा नगरौँ न। सन्दीप लामिछानेले नेपालमा खुदै पहिलोपटक मलाई यदि बलात्कार गरेको हो भने मलाई चाहिँ जिन्दगीभरिको लागि जेल सडाइयोस् या मलाई फाँसी दियोस् भनेर खुदै एउटा पीडित, खुदै एउटा आरोप लागेको व्यक्तिले, एउटा अदालतले 8 वर्ष जेल सजाय दिएको व्यक्तिले 8 वर्षले मलाई पुग्दैन, मलाई फाँसी दिनुपर्छ भनेर सन्दीप लामिछानेले खुदै च्यालेन्ज दिएको छ नि। हो सुन्नु न, आधारमा चाहिँ उसले 8 वर्षको फैसला सुरुमा सुनाएको थियो नि त एकचोटि, होइन त? तपाईँले मेरो पोइन्ट, मेरो कुरा सुन्नु न पहिला। एउटा व्यक्तिले, एउटा अदालतले 8 वर्ष जेल चलानी सुनायो, तर पीडित व्यक्तिले मैले चाहिँ 8 वर्षले पुग्दैन, मलाई चाहिँ जिन्दगीभरिको लागि जेल सडाइयोस् या चाहिँ फाँसीको सजाय दियोस् भनेर खुदै एउटा व्यक्तिले यो देशको कानुन, गृहमन्त्री र यो सरकारलाई च्यालेन्ज गर्छ भने त्यहाँनिर प्रमाण जुटाउन सक्दैन भने अनि तपाईँले हामीले न्याय मरेको देश भन्ने कि नै भन्ने कि नै? अनि एउटा आरोपित व्यक्तिले म खुदै म आरोपित भए मलाई जेल चलान गरियोस् भनेर च्यालेन्ज दिन्छ भने, मलाई चाहिँ सजाय दियोस् भन्छ भने त्यहाँनिर तपाईँले बलात्कार गरेको हो होइन भन्ने कुरा तपाईँ बुझ्नु न। जस्तै तपाईँले मलाई चोर भन्नुभयो, ल मैले चोर, मैले चोरेको हो भने मलाई चोर सजाय दियोस् र मलाई चोरको प्रमाण जुटाउनुहोस्, म जिन्दगीभरि चोरको लागि जेल जान तयार छु भने त मैले तपाईँलाई च्यालेन्ज दिएन, तपाईँ प्रमाण जुटाउनु सक्नु न। अनि सुन्नुहोस् न, चोरले म चोर हो भने त कहिले भन्छ त? भन्छ त, भन्दैन नि त। हो चोरले मैले चोर हो भन्न सक्दैन, तर यो देशमा न्याय मरेको देश हो, यो देशका ओरिजिनल बलात्कारीहरू, ओरिजिनल चोरहरू, फटाहरू, यो देशको सीमा बेच्नेहरू नेता छन्, यो देशमा खुलेआम हिँडिरहेछन्, राजा मरेको देश हो, यहाँ नयाँ न्याय नपाएको देश हो, मदन भण्डारी मारिँदाखेरि पनि अहिलेसम्म पत्ता नलागेको देश हो। अनि तपाईँले यहाँ न्याय छ सोच्नुहुन्छ? न्यायालय छ भन्नुभएको छ, सरकार छ भन्नुभएको छ, यहाँ पीडित मान्छेहरूले न्याय पाउँछन् भन्ने तपाईँ हुनुहुन्छ? तपाईँले भन्नुहुन्छ कि अब सन्दीप लामिछानेले न्याय पाउनुपर्छ भन्नेमा म छु, ल तब सुन्नुहोस्, सन्दीप लामिछानेले न्याय नपाउने आधार के हो मलाई भन्नु न? न्याय नपाउने आधार के त? केही पनि छैन। एउटा केटीलाई चाहिँ पहिला चाहिँ सन्दीप लामिछाने फ्यान भनेर त्यहाँ गएका हुन्, अर्कै केटीको चाहिँ डकुमेन्ट दिएको छ, खुदै मलाई बलात्कार गर्यो भनेर केटी आउन सक्नु परेन, आउने दम छैन। अब सुन्नुहोस् न, एउटा बलात्कार गरेकै होइन त, आउने सक्ने हिम्मत हुनु पऱ्यो नि त नि। लामिछानेले माछा समात्ने, अर्कोले चाहिँ भनेको छ कान्ने, यो चाहिँ के हो त? ए सुन्नु न, एउटा लामिछाने भनेको देशको लागि खेल्छन्, एउटा लामिछाने भनेको देशको लागि बोल्छन् होइन, तर कुन चाहिँ लामिछानेलाई चाहिँ देशको लागि योगदान गरे त्यो चाहिँ मूल्याङ्कन कुरा हुन्छ। देशको लागि सुन्नु, अनि एउटा लामिछानेलाई चाहिँ मैले बलात्कार गरेको होइन, मलाई चाहिँ खुलेआम चाहिँ बलात्कार गरेको भए मलाई चाहिँ फाँसी दियोस् भनेर च्यालेन्ज गरेका छन्। अर्को लामिछाने चाहिँ म बचाउँछु भनेका छन्, काम केही गर्दैन, तिमीले बोल्ने मात्रै हो। तपाईँ त पहिला लामिछानेको पक्षमा हुनुहुन्थ्यो नि त। ए पहिला लामिछानेको पक्षमा सुन्नु न, हामी देश बन्नुपर्छ भनेर एउटा केही गर्छु भन्ने व्यक्ति जो आउँछ हामी त्यसको सपोर्टमा हो। देशको लागि म केही गर्छु भन्ने व्यक्तिलाई तपाईँ हामीले समर्थन गर्ने होइन। जब देशको लागि खेल्छु भनेर, देशको लागि चिनाउँछु भनेर म यही देशमा केही गर्छु भन्ने व्यक्ति सन्दीप लामिछाने भएर त हामीले सपोर्ट गरे हो। भोलि सन्दीप लामिछानेले बलात्कार, सन्दीप लामिछानेको म साथी हो अरे, तर सन्दीप लामिछानेले भोलि बलात्कारबाट सफाई पाए अरे, तर सन्दीप लामिछाने भोलि यहाँ नखेलेर बाहिर गयो भने सन्दीप लामिछानेले देशको लागि माया गरेर रहेछन् त, रहेनछन् नि? सन्दीप लामिछाने हामी पनि त सन्दीप लामिछानेले कतारी गरेकै हो भन्छौँ नि त हामी। तर देशको लागि केही गर्छु, देशको लागि म केही बनाउँछु, देशको लागि म केही योगदान गर्छु भन्ने व्यक्तिलाई तपाईँ हामीले समर्थन गर्नु परेन, गर्नु पऱ्यो कि नै भन्नुहोस्? तपाईँ पत्रकारले गर्नुहुन्छ, हामी गर्छौँ, देशलाई माया गर्ने व्यक्तिले त, देशलाई सपोर्ट गर्ने व्यक्तिलाई त समर्थन गर्छन्। देशका ढुङ्गा हान्ने, देशका फटाई गर्ने, देशलाई चोर्ने, लुट्ने व्यक्तिले त समर्थन गर्दैन। सन्दीप लामिछानेले एकतर्फबाट देशको राम्रोको लागि, हितको लागि गइरहेको छन्, यदि उनी बलात्कारी नै हुन् भने त उसको पक्ष गर्न सकिएन नि त फेरि। सुन्नु न, सन्दीप लामिछाने बलात्कारी कुन एङ्गलबाट तपाईँले देख्नुहुन्छ मलाई यो भन्नुहोस्? तपाईँले अघिदेखि बल सन्दीप लामिछाने बलात्कारी गरेकै भन्ने बुझ्नुहुन्छ? केटी लिएर तपाईँकी बहिनी परे भए तपाईँ के गर्नुहुन्थ्यो अरे? मेरी बहिनी भने भए म 2 चोर कानमा हान्थेँ, केटासँग घुम पढ्न छोडेर घुम्न जाने, होस्टेल पढ्न छोडेर घुम्न जाने, हाँ? त्यही हो नेपालकी नारीको इज्जत। अनि
त्यही हो, अनि त्यही हो एउटा नारीको सुशालिन्दी स्वभाव पढ्न गएर भेटौँ कि नभेटौँ, भेटौँ कि नभेटौँ, म तपाईँको फ्यान हो भनेर जबरजस्ती लिने पछि बलात्कार केस हाल्ने, तिनलाई चाहिँ नारी भन्नुहुन्छ तपाईँ? सन्दीप लामिछाने क्रिकेटर क्रिकेटमा मात्र ध्यान दिने कि उसले अरूसँग घुम्न जाने? ए क्रिकेट सुन्नु न, क्रिकेटले खानै खानु हुँदैन, क्रिकेट खेलाडीले चाहिँ घुम्नै न जानु हुँदैन, उसलाई चाहिँ घुम्न मन लाग्दैन, उसलाई चाहिँ खाना खान मन लाग्दैन, उसलाई कपडा लाउन मन लाग्दैन, खालि क्रिकेट मात्र खेल्ने, अरू केही खानै नखाने, त्यसो भने घुम्नै नजाने, भातै नखाने, टोइलेटै नजाने, त्यसो भने त्यसो भए छोरी मान्छेले चाहिँ घरमा बसेर पढ्ने मात्र, चुप्लाएर बस्ने मात्र, घुम्न नजाने? हो के, केटी मान्छेले घुम्न जाने तर पछि आएर बलात्कार केस लाउनु भएन, पैसा खाएर बलात्कार केस लाउने, मास्टर प्लानिङ गरेर बलात्कार केस लाउने, त्यो त गर्नु भएन नि त। अनि के सन्दीप लामिछानेले गल्ती गरेकै होइन नि त? सन्दीप लामिछानेले कसरी गल्ती गरे? खुदै जिल्ला अदालतले 8 वर्ष सजाय दिएको व्यक्तिले मैले यति गल्ती गरेकै हो, म बलात्कारी हो भने मलाई फाँसी दियोस् भनेर उसले खुदै उसले प्रशासनलाई र कानुनलाई च्यालेन्ज गरिरहेछ भने कानुनले प्रशासनले प्रमाण जुटाउन नसकेर आज भोलि भोलि पर्सि भनेर सारिरहेछ। तपाईँ आफै बुझ्नुहुन्न, त्यहाँनिर लाटोले पनि बुझाएछ कि सन्दीप लामिछानेले फसाइएको हो, न्याय दिएको होइन भनेर। त्यो न्याय मरेको देश त्यसै नेपालका जनताले भन्छन्। अब तपाईँ चाहिँ रवि लामिछाने चाहिँ गलत होइनन्, दोषी होइनन् भन्न बोल्दै हुनुहुन्छ, अब पर्सि न्यायालय न्यायालयले चाहिँ सन्दीप लामिछाने दोषी हुन् भन्नुभयो भने चाहिँ के भन्नुहुन्छ? न्याय मरेको देश भनेर भन्छु म। निर्मला पन्तले अहिलेसम्म न्याय पाइन्? न्याय मरेको देश तपाईँ हामीले भन्ने कि नभन्ने? निर्मला पन्त एउटा नारी हुन्, एउटा आमा बुवाले हुर्काएर आमाले 9 महिना कोखमा जन्माएर नेपालकी हाम्री छोरी चेली हुन्, नेपालकी एउटा छोरी चेलीको सपना बलात्कार गरेर मारियो अनि तिनी मान्छेहरू गायब भएका तपाईँले प्रश्न उठाउन सक्नु भएको छ? नेपालका नम्बर 1 पत्रकारले अहिले प्रश्न उठाउन सकेका छन्, नेपालको नम्बर 1 प्रहरीले, प्रशासनले, नेपालको अहिले सन्दीप लामिछानेले 8 वर्ष एउटा जिल्ला अदालतले चाहिँ फैसला दिने व्यक्तिले पत्ता लाउन सक्छन्? सक्दैनन्। तपाईँहरू पैसाको पछाडि भाग्ने हो, तपाईँहरू स्वार्थको पछाडि भाग्ने हो, तपाईँहरू पैसाको पावरको पछाडि भाग्ने हो। न्याय मरेको देश त्यसै भन्यो होला नि। निर्मला पन्त पत्ता लाउनुहोस् न अनि न्याय भएको देश भन्छु। दुबई र बम्बईमा बेचिए कि नारीहरू एक एक पत्ता लगाएर घर ल्याइदिनुहोस् न, बिचरा आमाको कोखमा बस्छन्, जिरो पैसामा आफ्नै घरमा काम गर्छन्, आज खाडीमा बेचिएकी छन्, इन्डियाकै दुबई र बम्बईका कोठीहरूमा बेचिएकी छन्। दिनदिनै यहाँ बलात्कार भयो कि नारीहरूको लागि आवाज कोही उठाउँदैनन्? एउटा खेलाडीलाई आउनुहोस् म तपाईँको फ्यान हो, तपाईँको म प्लिज एकचोटि भेट्नुहोस्, फोटो खिच्छु, आउनुहोस् घुम्न भनेर गएको व्यक्तिलाई बलात्कारी केस हाल्दा अनि तपाईँले चाहिँ उसलाई बलात्कारी भन्न मिल्छ? यी व्यक्तिहरूले अदालतले बलात्कारी भन्न मिल्छ? कसरी बलात्कार कसरी त मलाई तपाईँ भन्नु न ल। तपाईँले भन्नुभयो कि न्याय सन्दीप लामिछानेले पाउँदैनन् भने, यदि सन्दीप लामिछाने सही भन्ने कि गलत भन्ने तपाईँले भन्नुभयो नि त। सुन्नु, अब एउटा अदालतले 8 वर्ष दियो, 8 वर्ष के आधारले दियो त? के आधारले दियो त? के आधार थियो होला? हो सुन्नुहोस् हो, आधार के त? अनि निर्मला पन्तको आधार अहिलेसम्म भेटाएन, सन्दीप लामिछानेको चाहिँ आधार भेटाउने रे? मलाई प्रश्न भन्नु न ल, मलाई, म न्यायालयलाई प्रश्न गर्न चाहन्छु कि निर्मला पन्तको अहिले केही आधार भेटाएन अदालतले, पुलिस प्रशासनले केही आधार भेटाएन? हँ ल मलाई भन्नु न, तपाईँ मलाई एन्सर दिनु न, निर्मला पन्तको चाहिँ केही आधारै भेटाएन रे होइन? अनि निर्मला पन्तको चाहिँ केही प्रमाणै भेटाएन रे? अनि सन्दीप लामिछानेको केटीको चाहिँ प्रमाण के भेटायो? हाँसो लाग्छ हो। यस विषयमा तपाईँले आफ्नो गहन विषयहरूलाई चाहिँ प्रस्तुत गर्नुभयो अनि तपाईँले दिनुभएको समयलाई एकदमै धन्यवाद दिन चाहन्छौँ है त। नमस्कार। हस् मेरो कुरा सुनिदिनु भयो, धेरै धेरै धन्यवाद, नमस्कार।